मन्त्रालय र राष्ट्र बैङ्क बीचको द्वन्द्वले अर्थतन्त्रमा चुनौती थपिएको अर्थविदहरूको भनाई। यो वर्ष आर्थिक वृद्धि दर 3.7%मा सीमित हुने विश्व बैङ्कको अनुमान। ललितपुरको औद्योगिक क्षेत्र स्थित सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। पीडित परिवारलाई तत्काल राहत दिने सरकारको प्रतिबद्धता। र आजबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान सुरु। अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुँदै। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैङ्क बीच समन्वय गरेर काम गर्न नसकेको कारण अर्थतन्त्रमा चुनौतीहरू आएको अर्थविदहरूले बताएका छन्। बिहिबार एमाले निकट बुद्धिजीवी परिषदले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै अर्थविदहरूले अर्थतन्त्र सङ्कटतर्फ गइरहेको अवस्थामा अर्थतन्त्रलाई सन्तुलनमा राख्नको लागि अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीच समन्वय हुन नसकेको बताएका हुन्, जसको कारण अर्थतन्त्रमा थप चुनौतीहरू थपिँदै गएको उहाँहरूको भनाइ छ। कार्यक्रममा पूर्व अर्थ सचिव रामेश्वर खनालले राष्ट्र बैङ्क र अर्थ मन्त्रालयले मिलेर काम गर्न नसकेकाले अर्थतन्त्रमा केही समस्या आएको बताउनु भएको हो। उहाँले अर्थतन्त्र सङ्कटमा हुँदा होस् वा अर्थतन्त्र सहज अवस्थामा हुँदा मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्ने बताउनु भयो। पूर्व अर्थ सचिव खनालले अर्थ मन्त्रालय र राष्ट्र बैङ्कले एकअर्कालाई दोष देखाएर अहिलेको समस्या समाधान हुन नसक्ने भन्दै अर्थतन्त्रमा चुनौतीहरू थपिँदै गए पनि मुलुकको अर्थतन्त्र तत्कालै दुर्घटनामा पर्ने अवस्था नभएको पनि स्पष्ट पार्नुभयो। अर्थतन्त्रका प्रमुख नेतृत्वदायी निकायहरूबीच समन्वय कति पनि हुँदै भएन र मौद्रिक निकायले गर्न सक्ने र गर्न पर्ने कुराहरू जान्दा जान्दै पनि त्यो नगर्नको निमित्त त्यस्तो गर्दा कुनै कारणले हामीलाई अप्ठ्यारो पर्छ भन्ने कुरा उठाएर दबाब लगातार नै दिइरह्यो। त्यो कुरा हामीले सार्वजनिक रूपमा सधैँ देख्यौँ। त्यसकारण एउटा लेसन चाहिँ के हो भने अर्थतन्त्र सहज अवस्थामा हुँदाखेरि होस् अथवा अर्थतन्त्र चाहिँ सङ्कटको अवस्थामा होस्, मौद्रिक निकाय र वित्तीय निकाय दुवैबीच अत्यन्त घनिष्ठ सम्बन्ध हुनुपर्छ, समन्वय हुनुपर्छ। एकले अर्कालाई दोष देखाउने अथवा एकले अर्कालाई कमजोर देखाउने किसिमले यदि कामहरू गर्दै गयो भने हामीले भोग्ने परिणति चाहिँ नराम्रो दोष भन्ने कुरा यो घटनाक्रमले देखायो। कार्यक्रममा नेपाल राष्ट्र बैङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अर्थमन्त्री र गभर्नर बीचको विवादले बजेट निर्माण तथा मौद्रिक नीतिमा असर पर्न सक्ने बताउनु भयो। अर्थमन्त्री र गभर्नरले एकले अर्कोलाई मुद्दा हालाहाल गर्ने इगो भइरह्यो भने मुलुक र मुलुकको अर्थतन्त्रको लागि प्रति उत्पादक हुने भन्दै छेत्रीले अर्थमन्त्री र गभर्नरले सार्वजनिक जिम्मेवारी लिएकाले त्यस्तो गर्न नमिल्ने पनि बताउनु भयो। यो वित्तीय नीतिको निमित्त अर्थ मन्त्रालय एकदम आधिकारिक हैन, मौद्रिक नीतिको निमित्त जसले जेसुकै भनोस् केन्द्रीय ब्याङ्क चाहिँ आधिकारिकले हो। एकले अर्कालाई सप्लिमेन्ट गर्ने, सहयोग गर्ने, यताउता गर्ने भए अर्को विकल्प चाहिँ हुँदैन। र अब जब मुद्दा हालाहालको कुरा आयो, व्यक्तिहरू हैन, व्यक्ति भइसकेपछि त्यो इगो चाहिँ सम्भवतः रहन सक्छ होला, तर त्यो इगो रहनु भने चाहिँ फेरि मुलुकको निमित्त र अर्थतन्त्रको लागि प्रत्युत्पादक किन हो भने उहाँहरूले सार्वजनिक जिम्मेवारी लिनुभएको छ नि त। पूर्व गभर्नर छेत्रीले पछिल्लो 8 महिनामा विदेशी लगानी र राजस्व बढे पनि पुँजीगत खर्च गर्न नसक्दा बजारमा तरलता अभाव भएको समेत बताउनु भयो। उहाँले पछिल्लो समय बैङ्कको ब्याजदर नीतिमा भद्र सहमतिको नाममा खास नीति यही हो भनेर जान नसकेको कारणले बैङ्कहरूमा तरलता अभाव भइरहेको दाबी गर्नुभयो। पछिल्लो 8 महिनामा 5% ब्याजदरबाट 7% पुगेको उहाँको भनाइ छ।
विश्व बैंकले चालु आर्थिक वर्ष 3.7% आर्थिक वृद्धि हुने प्रक्षेपण सार्वजनिक गरेको छ। यसअघि गत पुष महिनाको अन्तिम साता चालु आर्थिक वर्ष 3.9% आर्थिक वृद्धि हुने प्रक्षेपण गरेको विश्व बैंकले बिहिबार त्यसलाई घटाएर 3.7% मात्रै हुने प्रक्षेपण सार्वजनिक गरेको हो। यता सरकारले भने बजेट वक्तव्य मार्फत चालु आर्थिक वर्ष 7% आर्थिक वृद्धि हुने अनुमान गरेको छ। यद्यपि सरकारले लक्ष्य अनुसारको आर्थिक वृद्धि नहुने स्वीकार गरिसकेको छ। महामारीबाट बच्न खोप लगाउने, जनसङ्ख्यामा बढोत्तरीसँगै कृषि उत्पादकत्वमा हुने वृद्धि र सेवा क्षेत्रमा देखिएका केही सुधारका आधारमा बैंकले चालु आर्थिक वर्षमा नेपालको आर्थिक वृद्धि 3.7% सङ्कुचन हुने प्रक्षेपण गरेको हो। यस्तै बाह्य क्षेत्रमा परेको तीव्र दबावको प्रभाव अर्थतन्त्रमा पर्ने समेत देखिएको छ, जसमा रुस र युक्रेनको युद्ध र त्यसबाट निम्ति आएको महँगी एक कारण हो। 6 महिनाको अवधिका तथ्याङ्कहरूको विश्लेषण गर्दै विश्व बैंकले कमजोर विकास खर्चको अवस्थालाई समेत चित्रण गरेको छ। केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय 7औं कृषि गणना 2079 सुरु गरेको छ। विभागले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै यस बारेमा जानकारी दिएको हो। विभागका अनुसार गत वैशाख 6 गतेबाट कृषि गणना कार्य सुरु भएको छ। वैशाख 6 गतेबाट सुरु भएको तथ्याङ्क सङ्कलन कार्य जेठ मसान्तसम्म हुने विभागले जनाएको छ। कृषि गणना कार्य तीनै तहका सरकारलाई चाहिने कृषि सम्बन्धी तथ्याङ्क उपलब्ध गराउने उद्देश्यका साथ सञ्चालन गरिएको कृषि तथा पशु गणना विभागका निर्देशक डाक्टर महेश कुमार सुवेदीले बताउनुभयो। उहाँले काठमाडौँ, ललितपुर र भक्तपुरको हकमा शुक्रबारदेखि मात्रै गणना कार्य सुरु हुने जानकारी दिनुभयो। कृषि गणनाको प्रारम्भिक नतिजा मङ्सिर अन्तिमसम्म गर्ने र असार मसान्तसम्म सम्पूर्ण सङ्कलित फारमहरू केन्द्रमा ल्याइसक्ने पनि उहाँले बताउनुभयो। निर्देशक सुवेदीले अहिलेसम्म कृषि गणनाका लागि 5 करोड खर्च भइसकेको र यस वर्ष गणनाको मुख्य समय भएकाले 72 करोड खर्च हुने अनुमान गरिएको बताउनुभयो। त्यस्तै अर्को वर्ष डेटा एन्ट्री प्रकाशनका लागि लगभग करिब 9 करोड रुपैयाँ गरी कुल कृषि गणनाका लागि 86 करोड रुपैयाँ खर्च हुन सक्ने आंकलन गरिएको बताउनुभयो। हामीले यो गत वर्षदेखि नै तयारीको काम सुरु गरेका थियौँ। गत वर्ष चाहिँ हाम्रो यो तयारीको लागि चाहिँ करिब 5 करोड खर्च भएको थियो भने यस वर्ष मुख्य गणना कार्य अहिले चाहिँ मुख्य गणना तथा गणक तथा सुपरिवेक्षणको तलब भत्ताकै कुरा छ। त्यसमा चाहिँ अहिले 72 करोड खर्च भइरहेको छ भने अब आगामी वर्ष चाहिँ हामीलाई करिब 9 करोड जति चाहिँ यो प्रकाशन तथा डेटा एन्ट्री अथवा प्रतिवेदनहरू प्रकाशनको लागि लाग्नेछ र यसमा कुल लगभग हामीलाई 85-86 करोड जस्तो कृषि गणनाको लागि खर्च हुनेछ। त्यस्तै केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले तथ्याङ्क विभागले आगामी असोज महिनासम्म तेस्रो लिङ्गीको जनसङ्ख्याको विवरण सार्वजनिक गर्ने बताउनुभयो। उपमहानिर्देशक रेग्मीले कृषि जनगणनामा भने नितान्त कृषकको विवरण, समस्या र कृषिको अवस्थाका बारेमा गणना हुने बताउनुभयो। उहाँले राष्ट्रिय जनगणनामा प्राप्त भएको कृषकको तथ्याङ्कका आधारमा नै यो गणना गर्न लागेको स्पष्ट पार्नुभयो। एउटै गणनाबाट सबै समस्याको समाधान हुँदैन, एउटै गणनाले सबै विवरण दिँदैन है। त्यसकारण गणना गर्दाखेरि हामीले स्पेसिफिक गणनाहरू, जनगणना भनेको मूलतः आर्थिक, सामाजिक, जनसाङ्ख्यिक विषयहरू आकलन गर्नको लागि थियो। यसपालिको कृषि गणना भनेको नितान्त कृषकको लागि हो। कृषकका समस्याहरू के हुन्, कृषिको अवस्था कस्तो छ भन्ने हो भने अब यो तेस्रो लिङ्गीको छुट्टै अध्ययन त गर्न सकिन्छ नि फेरि हैन, छुट्टै सर्वेक्षण गर्न सकिन्छ जसले यहाँले भने जस्तो त्यो भित्रको वर्गीकरण पनि दिन सक्छ। भन्दा पहिले हामीले एउटा फ्रेम निकाल्यौँ भनेदेखि भविष्यमा केन्द्रीय तथ्याङ्क विभागले यस्ता कार्यक्रम नगर्ने भन्ने हुँदैन। स्पेसिफिकली त्यही सर्वेक्षण गऱ्यौँ भने त्यसपछि पो विस्तृत विवरण आउँछ त। विक्रमसम्म 2018 सालदेखि हरेक 10-10 वर्षमा कृषि गणना गर्ने गरिन्छ। तथ्याङ्क विभागले यस वर्षको कृषि गणना भने 2078 चैत्र 1 गतेदेखि 77 वटै जिल्लामा कृषि गणना कार्यालय स्थापना गरी गणना सुरु गरेको छ। विगतका कृषि गणनाहरूमा जिल्ला स्तरीय कृषि तथ्याङ्क मात्रै प्रकाशन गर्दै आएकोमा यसपटक 753 वटै गाउँपालिका, नगरपालिकासम्मको कृषि तथ्याङ्क सङ्कलन हुनेछ। सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको ज्यान गएको छ भने 6 जना घाइते भएका छन्। बिहिबार ललितपुर महानगरपालिका 15 मा रहेको औद्योगिक क्षेत्र स्थित बिहान सगरमाथा अक्सिजन नेपाल प्रणालीमा अक्सिजन सिलिन्डर भर्ने क्रममा ग्यास लिक भई पड्किँदा ब्रिजमोहन महतोको ज्यान गएको हो भने दिउँसो उपचारको क्रममा राजकुमार महतोको पनि निधन भएको छ। राजकुमारको एउटा खुट्टा छिनेको थियो। मृत्यु भएका दुवैजना भारतीय नागरिक हुन्।
अन्य 6 जना घाइतेहरू भने उपचारपछि आजै डिस्चार्ज भएका छन्। मृतक ब्रिजमोहन महतोको शरीर क्षत भएको ललितपुर प्रहरी परिसर प्रवक्ता एसपी सिद्धि विक्रम शाहले बताउनुभयो। घटनास्थलमा नेपाल प्रहरीको विपद व्यवस्थापन टिमले सुरुवाती अनुसन्धान गरिरहेको र सुरुवाती अनुसन्धानपछि यसको विस्तृत अनुसन्धान हुने एसपी शाहले बताउनुभयो। यो अक्सिजन रिफिलको काम चलिरहेको थियो। अक्सिजन रिफिलको हुँदाहुँदै विस्फोट भयो। विस्फोट हुँदाखेरि त्यो अक्सिजन प्लान्टबाट जुन अक्सिजन सिलिन्डर विस्फोट भएको छ, त्यो अक्सिजन सिलिन्डर विस्फोट हुँदाखेरि अक्सिजन भरिरहेको एकजना ब्रिज महतोको त्यो विस्फोटबाट क्षतविक्षत भएर उहाँको मृत्यु भएको छ। लास क्षतविक्षत अवस्थामा छ, टुक्रा टुक्रा भएको अवस्थामा छ र अन्य 7 जना घाइते भएका छन्, जसमध्ये 1 जना गम्भीर प्रकृतिको घाइते हुनुहुन्छ, उहाँको पाटन अस्पताल उपचार भइरहेको छ। अरू 5 जनाको पनि पाटन अस्पताल उपचार भइरहेको छ। 1 जनाको बिएनबीमा उपचार भइरहेको छ। जम्मा 7 जना घाइतेको अवस्था छ अहिलेसम्म। र यहाँ अक्सिजन प्लान्टमा विस्फोटको कारणले वरिपरि पनि को घरहरूमा पनि सिसाहरू फुटेको र क्षति भएको अवस्था छ र यसको चाहिँ पार्टिकल्सहरू विस्फोटको कारणले अलि टाढा टाढासम्म पुगेको छ। यो के कारणले भयो भन्ने कुराहरू अब यो टेक्निकल कारणले भएको देखिन्छ। तर टेक्निकल कारण के भयो र कसरी भयो भन्ने कुराहरू यो टेक्निकली थप अनुसन्धानबाट यो खुल्नेछ। त्यस्तै दुर्घटनास्थलको निरीक्षणका लागि पुग्नुभएका उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले मृतकको परिवारले पाउने राहत सरकारले तत्काल दिने प्रतिबद्धता जनाउनुभयो। उहाँले अन्य घाइतेलाई सरकारले उपचार गर्ने पनि प्रतिबद्धता जनाउनुभयो। मन्त्री बडुले अक्सिजन भर्ने क्रममा यसरी विस्फोट हुनु साधारण नभएको भन्दै यसलाई गहन अनुसन्धान गर्ने बताउनुभयो। उहाँले सरकारले यो विषयलाई प्राथमिकताका साथ राखेर प्राविधिकहरूलाई बोलाएर नै अनुसन्धान गर्ने बताउनुभयो। अक्सिजन रिफिलिङ गर्दाखेरि अक्सिजनमै ब्लास्ट हुने भनेको कुरा यो त प्राविधिक रूपले अझ खोजको विषय बन्यो। यसलाई अध्ययन गर्नै पर्छ। हामी यसको अध्ययन गराउँछौँ र कारण खोज्छौँ। तर यो अवस्थामा कसरी अक्सिजन प्लान्ट नै अक्सिजनको सिलिन्डर वा विस्फोटन हुने अवस्था कसरी आयो यसलाई बुझ्नुपर्छ। यसको घटनाको चाहिँ हामी छानबिन गर्नैपर्छ। प्राविधिक कारणको प्राविधिकहरू समेत राखेर हामीलाई छानबिन गराउँछौँ र सत्य तथ्य के हो सार्वजनिक हुनुपर्ने अवस्था देख्छौँ हामी। मन्त्री बडुले घाइतेहरू सबैले तत्काल उपचार गरिने र यस बारेमा सरकारले आफ्नो कर्तव्य पूरा गर्ने समेत बताउनुभयो। नेपाल निर्माण व्यवसायी महासंघले निर्माण सामग्रीहरूमा अप्रत्याशित रूपमा मूल्य वृद्धि भएको भन्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको छ। बिहिबार महासंघले ताहाचल स्थित सार्वजनिक खरिद अनुगमन कार्यालयमा धरना गर्दै मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउन माग गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले निर्माण सामग्रीको अप्रत्याशित रूपमा मूल्य वृद्धि हुँदा निर्माणको काम अगाडि बढाउन नसकिएको बताउनुभयो। उहाँले निर्माणको काम अगाडि बढाउनका लागि सरकारले अविलम्ब मूल्य वृद्धि निर्देशिका भाग 2 ल्याउनु पर्ने बताउनुभयो। सरकारले निर्देशिका नल्याएमा कन्स्ट्रक्सन होलिडेमा जानुपर्ने अवस्था आउने उहाँले बताउनुभयो। हामीले आज साङ्केतिक रूपमा वैशाख 8 गते 11 बजेदेखि 12 बजेसम्म धरनाको कार्यक्रम अगाडि बढाएका छौँ र मूल्य वृद्धि निर्देशिका भाग 2 जारी नगरिकन निर्माणको गतिविधि अगाडि बढाउन नसक्ने अवस्था छ। त्यही भएर हामीले सरकारलाई सहयोग गरेर हामीले कन्स्ट्रक्सन होलिडेमा जान पनि हामी तयार छौँ र सरकारले अति आवश्यक कामहरू गराउनुपर्छ भने मूल्यवृद्धि निर्देशिका भाग 2 जारी तुरुन्तै गर्नु पर्यो र निर्माणको गतिविधिलाई अगाडि बढाउनको लागि हामी सहकार्य गर्न तयार छौँ। महासंघले बिहान 11 बजेदेखि 12 बजेसम्म सार्वजनिक खरिद अनुगमन कार्यालयमा शान्तिपूर्ण धरना कार्यक्रम गरेको हो। विगतमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि माग सुनवाई नभएकाले विरोधको कार्यक्रमलाई निरन्तरता दिइने महासंघले जनाएको छ। बिहिबारै महासंघले कुपनडोल स्थित बीमा समितिको कार्यालयमा पनि 1 घण्टा धरना दिएको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको नयाँ धावन मार्ग सञ्चालनमा आएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले पुरानो 1500 मिटर लामो धावन मार्ग बन्द गरेर 3000 मिटर लामो नयाँ धावन मार्ग बिहिबारबाट सञ्चालनमा ल्याएको हो। नयाँ धावन मार्गमा यति एयरलाइन्सले पहिलो आन्तरिक उडान समेत भरेको छ। विमानस्थलमा अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुनेछ। विमानस्थल निर्माणको काम सम्पन्न भएसँगै जेठ 2 गतेका दिन उद्घाटन गर्ने प्राधिकरणको तयारी छ। अन्तर्राष्ट्रिय उडानका लागि कुवेती वायुसेवा कम्पनी जजिरा एयरवेजले पहिलो उडान गर्ने भएको छ।
विमानस्थल उद्घाटन भएसँगै जजिराले पहिलो चरणमा साताको 3 दिन उडान गर्ने गरी अनुमति लिएको छ। विदेशी कम्पनीले उडान सुरु गर्ने निश्चित भए पनि नेपालको राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगम भने अझै अन्योलमै रहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएसँगै त्रिभुवन विमानस्थलमा ट्राफिक कम हुने विश्वास लिएको छ। सन् 2017 डिसेम्बरभित्र निर्माण सक्ने गरी सन् 2015 को सुरुवातमा थालनी भएको विमानस्थलको काम बीचमा ठेकेदार कम्पनीको लापरवाहीले रोकिएको थियो। पछिल्लो पटक सन् 2020 को मार्चसम्म निर्माण सक्ने योजना रहे पनि कोभिड-19 महामारीका कारण करिब 5 वर्षसम्म विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको हो। विमानस्थल चिनिया निर्माण कम्पनी नर्थ वेस्ट सिभिल एभिएसन कन्स्ट्रक्सन ग्रुपले निर्माण गरेको हो। एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा निर्माण भएको यो आयोजनाको पहिलो चरणमा करिब 11 अर्ब रुपैयाँ खर्च भएको प्राधिकरणले जनाएको छ। अब दोस्रो चरणको टर्मिनल भवन पनि छिट्टै निर्माण प्रक्रिया अघि बढाइनेछ। साताको अन्तिम कारोबारको दिन नेप्से परिसूचकमा सामान्य अङ्कले वृद्धि भएको छ। बुधबार 36.73 अङ्कले गिरावट भएको नेप्से परिसूचक बिहिबार 4.94 अङ्क बढेर 2325.45 अङ्कमा पुगेको छ। यस दिन कारोबारमा आएका 231 कम्पनीको 39,91,000 किता सेयर 1 अर्ब 62 करोड 91 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। बुधबारको तुलनामा बिहिबार कारोबार रकममा सुधार भएको छ। बुधबार 1 अर्ब 45 करोड 87 लाख रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। बिहिबार नेप्सेका 13 उपसमूह मध्ये 8 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 5 वटाको घटेको छ, जसमा अन्य उपसमूहको परिसूचक सर्वाधिक 2.05% ले बढेको छ भने होटल तथा पर्यटन उपसमूहको 1.04% ले बढेको छ। यता निर्जीवन बीमा, वित्त, म्युचुअल फन्ड र बैंकिङ उपसमूहको परिसूचक घटेको छन्। नेप्से परिसूचकसँगै 2 कम्पनीको सेयर मूल्य भने सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा जाल्पा लघुवित्त वित्तीय संस्था र ग्रीन भेन्चर्सको सेयर मूल्य 10% बढेर कारोबार भएको हो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर 753 स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई केन्द्रित गरेर आयोगले बिहिबार देशभरका 753 वटै स्थानीय तहमा निर्वाचन कार्यालय खोलेको हो। निर्वाचन आयोगका आयुक्त रामप्रसाद भण्डारीले सबै स्थानीय तहमा निर्वाचन कार्यालय खोलिएसँगै देश निर्वाचनमा होमिएको बताउनुभयो। यससँगै अब निर्वाचनको सम्बन्धमा किन्तु परन्तु नहुने उहाँले स्पष्ट पार्नुभयो। सबै निर्वाचन कार्यालयहरूले आयोगले दिएको कार्यतालिका अनुसार काम सुरु गर्ने पनि उहाँले बताउनुभयो। आयुक्त भण्डारीले निर्वाचन आयोगले निर्वाचनका लागि गर्नुपर्ने व्यवस्थापनका सम्पूर्ण कामहरू पूरा गरिसकेको उल्लेख समेत गर्नुभयो। आजबाट हाम्रो सबै 753 स्थानीय तहमा निर्वाचन कार्यालयहरू खुलिसकेका छन्। यसको तात्पर्य सबै निर्वाचनको माहौलमा सहभागी हुनुहुने मतदाता, उम्मेदवार र त्यसलाई सहयोग गर्ने समुच्च समुदाय आजबाट निर्वाचनमा होमियो। अब निर्वाचन चाहिँ होमियो, कुनै हालतमा अब किन्तु परन्तु छैन भन्ने कुरो छ्याङ्गै बुझ्नु भएको छ। किनभने हाम्रो सबै 753 तहमा निर्वाचन कार्यालयहरू खुलिसके। ती निर्वाचन कार्यालयहरू आफूले गर्नुपर्ने कार्यतालिका जुन निर्वाचन आयोगले दिएको छ त्यो कार्यतालिका अनुसार उहाँहरूले काम सुरु गरिसक्नु भएको छ। अब हाम्रो बाँकी भनेको यता निर्वाचनको व्यवस्थापनका कामहरू पनि लगभग हामीले सबै सकिसक्यौँ। सामान खरिद गर्ने, तत्त्व ठाउँमा पुर्याउने लगायतका विविध व्यवस्थापनको कामहरू सकिए। आयुक्त भण्डारीले निर्वाचनको सम्बन्धमा कुनै प्रकारको सुरक्षा चुनौती नभएको बताउँदै सुरक्षा निकायले निर्वाचन सफल पार्नका लागि पूर्ण रूपमा सुरक्षाको प्रत्याभूति गराउने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले निर्वाचन आचार संहितालाई कडाइका साथ पालना गराउन आयोग लागेको भन्दै सरकारवाला सबैलाई आचार संहिता पालना गर्न आग्रह पनि गर्नुभयो। आसन्न स्थानीय तह निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने सुरक्षा निकायहरूले प्रतिबद्धता गरेका छन्। बिहिबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा सबै सुरक्षा निकाय, गृह मन्त्रालय र रक्षा मन्त्रालयका प्रमुख तथा प्रतिनिधिले निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बैठकबारे जानकारी दिँदै गृह मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले बैठकमा निर्वाचनको तयारी र निर्वाचनको सम्बन्धमा हुने विभिन्न गतिविधिहरूको तयारीको बारेमा छलफल भएको बताउनुभयो। निर्वाचनलाई कसरी शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने विषयमा पनि छलफल भएको उहाँले उल्लेख गर्नुभयो। खास गरी
निर्वाचनको तयारी अब 11 र 12 गते हाम्रो नोमिनेसन हुँदैछ। नोमिनेसनको सन्दर्भ र निर्वाचनका गतिविधिहरू सम्बन्धमा हाम्रा तयारी के छन्, हाम्रो तयारी चाहिँ का बारेमा जानकारी एक आपसमा हामीले सुरक्षा निकायका तयारी र समन्वय लगायतका विषयमा छलफल गरियो। त्यसमा अब निकायगत प्रस्तुति नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, नेपाली सेनाका आफ्ना टिओआर पनि छन्, त्यो टिओआरभित्रका प्रस्तुतिहरू उहाँहरूले राख्नुभयो र कतिपय कसरी समन्वयको हिसाबले जाने विषय पनि थिए, कसरी निर्वाचनलाई एउटा शान्तिपूर्ण रूपमा सम्पन्न गर्ने भन्ने विषय थिए। यी विषयहरूमा हामीले अझ समन्वयात्मक किसिमले जाने भन्ने किसिमले छलफल गऱ्यौँ। बैठकमा सुरक्षा निकायहरूका बीचमा हुने समन्वयको सम्बन्धमा पनि छलफल भएको उहाँले बताउनु भयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थ मन्त्रालय र राष्ट्र बैङ्क बीचको द्वन्द्वले अर्थतन्त्रमा चुनौती थपिएको अर्थविदहरूको भनाई। यो वर्ष आर्थिक वृद्धि दर 3.7%मा सीमित हुने विश्व बैङ्कको अनुमान। ललितपुरको औद्योगिक क्षेत्र स्थित सगरमाथा अक्सिजन ग्यास प्लान्टमा विस्फोट हुँदा 2 जनाको मृत्यु, 6 जना घाइते। पीडित परिवारलाई तत्काल राहत दिने सरकारको प्रतिबद्धता। र आजबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आन्तरिक उडान सुरु। अन्तर्राष्ट्रिय उडान भने जेठ 2 गते बुद्ध जयन्तीका दिनबाट सुरु हुँदै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।